अनि अब त्यो केटी चाहिँ भयो भने मेरो लाइफ ग्यारेन्टी हुन्छ भन्ने भएपछि त्यो केटी बिहे गर्ने हो हैन भने सन्यासमा जाने हो त्यसरी हुन्छ नि त उनीहरुको त अब अहिले त हाम्रो त कहाँ अब उनीहरु कति पढेर आएको हुन्छ नि बेचारा सिधै खेर गर्न 5 लाख नभनेको अब त धनीले त अब जले किन्दै नि भन्थ्यो त्यो त अब म जस्तो नपढाले किन्दा नि भो हैन केही नआउने किन्दा नि भो पैसा भएपछि त जे गर्दा पनि जे गर्दा नि भो तर अब युट्युबमा विकृति पनि छ नि त माताजी अब हेर्ने हो भने जे पाए भिडियोहरू राख्नेहरू पनि छन् त्यो उहाँहरूले छान्नु पर्यो त्यो जे पाए त्यही राख्नेलाई कारवाही गरिहाल्ने ल अर्थन्दा भइगयो जरिवाना चाहिँ तिनीहरूले गराउनु हो क्या 5 लाख चाहिँ तिनीहरूलाई चाहिँ जरिवाना गराउनु हुन्छ अब त्यो सिधा साधा राम्रा तलाई त किन के भन्छ जम्मै भित्रभित्र लुकेकोहरू बाहिर आइरहेछ अनि तिनीहरूलाई चाहिँ किन गर्नु पर्यो त्यस्तो 5 लाख समीक्षा रुँदा नि मेरै मन रुने हो पल रुँदा नि मेरै मन रुने हो दुर्गेश रुँदा नि मेरै मन रुने हो भनेर सोच्नु पर्यो किनभने मेरो लागि कोही पनि विरोधी छैन आई लाइक दुर्गेश अल्सो किनभने उसको पनि केही गल्ती छैन किनभने समय लिएर परिस्थितिले त्यस्तो बनाउने हो क्या मान्छेलाई अनि हाम्रो देशको मान्छे काममा लगाउँछन् भने हुन्छ उनीहरूको देशबाट मान्छे ल्याउँछन् भने क्यान्सल गर्नुपर्छ त्यसरी त उनीहरूको पैसा उनीहरूसितै गयो नि अब चुनाव चाहिँ नभएकै राम्रो भन्छु मैले पैसा धेरै खर्च हुन्छ नि त त्यो 12 करोडको त यहाँ विकास गऱ्यो भने कति हुन्छ त 12 करोडभन्दा माथि लाग्छ भने चुनावमा चुनावमा अनि 12 करोडले चाहिँ यहाँ मान्छेको धारणा भट्टाधार के भन्छ बाटो नभएको बाटो अनि त्यो धुलो उडेर पिच गरिदिँदा भइगयो नि अब ललाई फकै गरिरहे ल अब त्यो चक्लेट खाने बेला त होइन त्यत्रो गीत गाएर महिनाको 5 लाख रुपियाँ कमाउने खाले अनि भएपछि त ऊ पनि ठुलै हो मान्छे अब हेर्दा त तरुनी देखिन्छ तरुनी भएर अब त्यो पल्सी त त्यत्रो गीतहरूमा म्युजिक भिडियोमा काम गरेर देख्दा टाँसिया देख्दा नाचिया देख्दा त ऊ पनि सानी त होइन होइन तर पनि अब कानुन बनाउँदाखेरिले केटा र केटीलाई बराबर बनाउनु पर्यो केटीलाई अब 50% दिनुपर्छ त्यो 30% मात्रै होइन कति 33% छ गरे नि अहिले 85% दिए हुन्छ पर सरेपछि चाहिँ उनीहरू अब आइमाई भए हुँदैन केटी हुँदैन अब जसले जतिसुकै भने पनि शास्त्रको त्यही नै हो धर्मअनुसार अब यो कानुन त तपाईँले बनाएको मैले बनाएको जे बनाउँदा नि भयो नि भोलि फेरि 7 वर्षसम्म बिहे गरिदिँदा नि भयो किनभने जोसुकै पनि श्रीमान श्रीमती मात्रै होइन अर्कै आफ्नै पनि ती मान्छे 2-4 दिन बस्यो भने बहिनीहरू नै पनि 4-5 दिन बसेपछि अनि मलाई अलि अप्ठ्यारो अप्ठ्यारो हुँदै आउँछ एक्लै बस्न मजा लाग्छ उनीहरू गएको दिन चाहिँ एकछिन नाचौँ नाचौँ जस्तो कता उता कोठा जाँदा नि एक्लै कति रमाइलो लाग्छ होइन अनि फेरि मान्छे आएपछि चाहिँ मलाई अलिक समस्या हुन्छ एक्लै बस्दा चाहिँ मलाई असाध्यै खुसी लाग्छ माताजी नमस्कार नमस्कार नानी आराम हुनुहुन्छ आराम छु निकै लामो समय पछाडि भेट भयो सुन्नमा आए अनुसार तपाईँ मौन व्रतमा पनि हुनुहुन्थ्यो कस्तो भयो मौन व्रत एकदम राम्रो भयो त्यो चाहिँ हर्कैले लिन सक्छ कि के हुन्छ त्यसमा सबैले लिन सकिन्छ लिँदाको फाइदा लिँदाको फाइदा अब मन शान्त हुन्छ होइन मान्छेहरूसँग यो धुलो मैलोबाट जोगिन्छ फाइदै फाइदा मौन व्रत लिँदाको धेरै फाइदा रहेको छ होइन यो मौन व्रत बस्नु थाल्नु भएको कति भयो भयो 17 वर्ष जति 17 वर्षदेखि निरन्तर रूपमा बेला बेला बस्छ बेला बेला समय हेरेर समय ठिक छ अब यहाँले केही समय अगाडि विभिन्न विषयवस्तुमा आफ्नो लाइफको कहानीदेखि लिएर सबैलाई इन्सपायर होस् भन्ने हिसाबले धर्मका कुरादेखि लिएर विभिन्न कुराहरू बोल्दै हुनुहुन्छ अनि धेरैजनाले खोज्नु पनि हुन्छ कहाँ जानुभयो रितुआमा भनेर अनि हामीसँगै कहिले कता कता हिँड्यो भने पनि तपाईँसँग फोटो खिच्नेको भिड लाग्छ सेल्फी खिच्न आउनुहुन्छ त्यस्तो बेला चाहिँ नि हजुरलाई कस्तो लाग्छ खुसी लाग्छ मैले बोलेको कुरा ए मन परेछ है होइन कतिजना भेट्न पनि चाहनुहुन्छ अब मैले सुने अनुसार तपाईँ काठमाडौँ पनि छोड्दै हुनुहुन्छ कता जाँदै हुनुहुन्छ किन जाँदै हुनुहुन्छ धादिङ यहाँ मलाई अलि अब यहाँको त्यो के भन्छ इन्भाइरोमेन्ट भन्छ के भन्छ त्यो अलिक पचेन अब म धेरै भित्र बस्दा बस्दा अनि अलि जिउ सफा भएर यता बाहिर काठमाडौँतिर डुल्यो कि घरमा आएपछि एकदम गाह्रो भएर त्यो के भन्छ थाक्छ कि अनि है एकदमै गाह्रो हुने थकाइ लाग्ने हुन्छ अनि त्यो भएर गाउँतिरको चाहिँ एनर्जी राम्रो हुन्छ भनेर जानु शान्त पनि छ दार्जिलिङ सर्दै हुनुहुन्छ है यहाँभन्दा उहाँ शान्त छ यहाँ चाहिँ जुन ठाउँमा गए पनि शान्ति त कहीँ पनि पाएन मैले
अब रितुशीलाई भेट्न चाहनेले दादिङमा मजाले उहाँकै निवासमा भेट्न सक्नुहुनेछ। त्यहाँ चाहिँ अब यहाँले आशीर्वाद पनि लिन सक्नुहुनेछ, कुनै काम भएको छैन भने पनि ऋतु आमालाई सम्झिन सक्नुहुन्छ। ध्यान मेडिटेसनका सल्लाह सुझाव प्रतिक्रिया अथवा विभिन्न कुराको लागि ऋतु आमालाई यहाँहरूले भेट्न सक्नुहुन्छ ऋतु मातालाई। त्यहाँ चाहिँ एउटा भगवान्को मूर्ति पनि उहाँको त्यो ध्यानमा आएको कारणले त्यो पनि राख्दै हुनुहुन्छ उहाँले। त्यो त हामी यहाँहरूलाई पछि अवश्य पनि देखाउनेछौँ र जानकारी पनि गराउनेछौँ। यहाँलाई के लाग्छ अब पछिल्लो समय त यहाँको पछाडि भिड लाग्नुको कारण एउटा युट्युब पनि हो होइन? युट्युबमा हजुरको भिडियो हेरेर धेरैको मन ढुक्क भएको कुरा पनि गर्नुहुन्छ। युट्युबलाई चाहिँ 5 लाख तिराएर दर्ता गराउने भन्ने कुरा तपाईँलाई चाहिँ कस्तो लाग्यो व्यक्तिगत रूपमा? पैसा बढी भयो, त्यो त्यत्रो बढी पैसा हाल्ने के अरे भन्ने हुँदैन। अब त्यसो गर्दाखेरि चाहिँ धनीहरूले किन्ने भए, गरिबहरूले चाहिँ पढेको सिधै हुने भयो। अब गरिबले कहाँबाट ल्याउनु 5 लाख, उनीहरूलाई खान लाउनै दुःख छ होइन? अहिले त्यहाँमाथि कोरोनाले अघि पछि भए त हुन्थ्यो कि बरु, यो कोरोनाको बेलामा त ठ्याक्कै हुँदैन। त्यो त अहिले क्यान्सल, अहिले ठाउँको ठाउँ क्यान्सल गर्नुपर्छ, किनभने अब त्यो उनीहरू कति पढेर आएको हुन्छ नि, बेचारा सिधै खेर गएन 5 लाख नहुनेको। अब त धनीले त अब जसले किन्दै नि भन्थ्यो, त्यो त अब म जस्तो नपढाएले किन्दा नि भयो होइन, केही नआउने किन्दा नि भयो, पैसा बसी त जे गर्दा पनि तर अब युट्युबमा विकृति पनि छ नि त माताजी। अब हेर्ने हो भने जे पाए भिडियोहरू राख्नेहरू पनि छन्, त्यो उहाँहरूले छान्नु पर्यो, त्यो जे पाए त्यही राख्नेलाई कारवाही गरिहाल्ने, लड्थुन्दा भइगयो। जरिमाना चाहिँ तिनीहरूलाई गराउनु हो क्या, 5 लाख तिनीहरूलाई चाहिँ जरिमाना गराउनु हुन्छ। अब त्यो सिधा साधा राम्रा तलाई त किन के भन्छ, जम्मै भित्रभित्र लुकेकोहरू बाहिर आइरहेछ, अनि तिनीहरूलाई चाहिँ किन गर्नु पर्यो त्यस्तो 5 लाख? त्यो त उहाँहरूले छानबिन गरेर जसले बेमानी गर्छ त्यसलाई लगेर थुनेर अनि गरेर जरिबाट त्यो हुने हो त्यो बेला, अहिले होइन नि। ठ्याक्कै सरकारले किन लिएको होला जस्तो लाग्छ तपाईँको मनले चाहिँ के भन्छ? चुनावलाई पैसा उठाउनलाई, अब त्यो कहाँ कहाँ हुन्छ, यो तेलमा बढाएको नि त्यही भएर हो, भए भर्खर अब मा कर लगाएर त्यो पैसा जम्मा गरेर चुनाव गर्ने हो। अब चुनाव चाहिँ नभएकै राम्रो भन्छु मैले, पैसा धेरै खर्च हुन्छ नि त। अब त्यो 12 करोडको त यहाँ विकास गऱ्यो भने कति हुन्छ त, 12 करोडभन्दा माथि लाग्छ भने चुनावमा अनि 12 करोडले चाहिँ यहाँ मान्छेको धारो नभटा धारो के भन्छ, बाटो नभटा बाटो, अनि त्यो धुलो उडेर पिच गरिदिँदा भइगयो नि होइन? अनि चुनाव त अब तपाईँको पार्टीलाई मैले दिने, अहिले ल अब तिमी चलाऊ, अहिले चलायो भने 5 वर्ष राम्रैसित हामी पनि हेल्प गर्छौँ, अनि चलाउन सकेन भने 5 वर्षपछि फेरि हामी चलाउँछौँ भन्ने हो, सल्लाहमा गर्ने हो। आलो पालो र सल्लाहमा गऱ्यो भने चुनावलाई यति धेरै खर्च गर्ने साटो त्यो खर्च विकासमा लाउँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने तपाईँको धारणा होइन? यहाँले पहिलादेखि भन्नुहुन्थ्यो नेता कम गर्नुपर्छ, नेता कम गर्नुपर्छ भनेर। अब नेता पार्टी असाध्यै धेरै भएर पनि महँगै बढायो हो क्या आमा? पक्कै हो नि, त्यही भएकै त्यही हो। अब नेता जनताभन्दा नेता धेरै भए, नेता स्वत्त घटाउनुपर्छ अनि मात्रै, अनि उनीहरूलाई तलब दिन नि पैसा छैन नि। अब यो जनता गरिब गरिबलाई चाहिँ सबै त्यो लगाउने चाहिँ कर लगाउने चाहिँ त्यही कारणले हो, तलब दिने पैसा छैन। एमसिसी पासले के गर्ला नि त नि, अब के लाग्छ तपाईँलाई? त्यो जेसो गरौँ, अब राम्रो रहेछ भने गर्दा हुन्छ, देशको विकास हुन्छ भने होइन, तर अलवेज मालिक चाहिँ हामी हुनु पऱ्यो होइन? नेपालको मान्छे मालिक चाहिँ हामी भएर उनीहरू गर्छन् भने हुन्छ, उनीहरू नै आएर मालिक हुन्छन् भने त्यो हुँदैन। अनि हाम्रो देशको मान्छे काममा लगाउँछन् भने हुन्छ, उनीहरूको देशबाट मान्छे ल्याउँछन् भने क्यान्सल गर्नुपर्छ। त्यसरी त उनीहरूको पैसा उनीहरूसितै गयो नि होइन? पहिला पैसा दिए जस्तो नि गर्ने, अनि अब विकास गर्नलाई चाहिँ उनीहरूकै मान्छे ल्याउँदाखेरि त उनीहरूले पैसा ल्याए तर अर्को तरिकाबाट लग्यो नि त होइन? जता लायो उतै गयो, हामीलाई त केही न केही त्यस्तो हुन्छ, त्यस्तो चाहिँ हुनु पऱ्यो होइन? त्यो हाम्रै देशकोले काम पाउनु पऱ्यो र विकास राम्रो हुनु पऱ्यो, होइन भने मालिक हामी हुनु पऱ्यो जसरी पनि होइन? हामीले हामी कसैको गुलाम बन्नु भएन के, कुरा यति मात्रै हो होइन? उनीहरूले थिचोमिचो गर्नु भएन। यो पल समीक्षाको काण्डमा विभिन्न अभियन्ताहरू, विभिन्न व्यक्तिहरू जे पायो त्यही बोलेर हालिरहेका छन् होइन? तपाईँलाई चाहिँ के लाग्छ? अब मलाई बोल्नै मन लाग्दैन त्यसको बारेमा, किनभने होइन, ती अभियन्ताहरू किन त्यसरी बोलेका होलान्, ती अरू मान्छेहरू किन त्यसरी कोही पक्ष विपक्ष गर्दै सबै आफै आफै न्यायाधीश भएका होलान? पक्ष विपक्ष हुँदैन, किनभने समीक्षा रुँदा नि मेरै मन रुने हो, पल रुँदा नि मेरै मन रुने हो, दुर्गेश रुँदा नि मेरै मन रुने हो भनेर सोच्नु पऱ्यो, किनभने मेरो लागि कोही पनि विरोधी छैन। आई लाइक दुर्गेश अल्सो, किनभने उसको पनि केही गल्ती छैन, किनभने समयले र परिस्थितिले त्यस्तो बनाउने हो क्या मान्छेलाई। अनि अब दुर्गेशको गीतमा त्यो केटी गएर ननाच दिएको भए दुर्गेशले समातेर लानु मिल्दैन, समातेर लानु लागेको भए पुलिसमा जाँदा भइगएको थियो। अनि अब नाच्ने बेलामा चाहिँ ती केटीहरू गएर नाच्ने पैसा लिएर
दोष चाहिँ दुर्गेश लाउने हो के खासमा जले जे भने पनि त्यसको पनि दिन बिग्रियो हो हुन चाहिँ तर अनि यसको पनि के रे पलको पनि त्यो एउटा के चाहिँ भनिछ के दुईटा गरे जुद्यो भने चाहिँ अनावश्यकमा पनि जेल जानुइ पर्ने भनिछ त्यसलाई त्यही भगाउनु पर्छ अहिले अनि यो पल र समीक्षाको काण्डमा चाहिँ अब पलले पलको गल्ती साबित भए 12 वर्ष जेल यदि साबित नभए समीक्षालाई 6 वर्ष जेल हुन्छ भनेर समाचारहरू आइरहेका छन् के छ यसमा चाहिँ पल र समीक्षामा चाहिँ गल्ती कसको लाग्छ हजुरले यसो मनले सोच्दा गल्ती दुबैको किनभने एउटाको गल्ती हुँदै हुँदैन 50% हुन्छ ऊ सानी भए पनि ठुली भए पनि उसले भोलिबानै भन्न सक्थिन् अब बलात्कार भनेको एकचोटि हुन्छ पटक पटक हुँदैन किन एकचोटिमा चेत्नी हो नि त अब आज भयो भोलि नै गएर पुलिसमा गरिहाल्ने हो क्या रिपोर्ट अनि अब यो एक वर्ष पर्खिनु उसको गल्ती भयो तर कानुनी हिसाबले त्यसरी ललाई फकाइ गरेर शारीरिक सम्बन्ध राख्न पाइँदैन भन्ने कुरो रहेछ नि त आमा ललाई फकाएमा फस्नु पनि त भएन भने होला नि त नाबालिक हुन् त हुने फेरि नाबालिका नसुनी भएपछि आइमाई नाबालिका हुँदैन आइमाई हुन्छ त्यो केटी हुँदैन किनभने केटी पनि कहिलेसम्म हुन्छ भन्दाखेरि पर नसरुन्जेल हुन्छन् पर सरेपछि ऊ आमा बन्न रेडी आमा बन्न रेडी भएपछि कन्डिकेटी नै रहँदैनन् उनीहरू खास तर कानुनले त्यस्तो भन्दैन त्यो कानुन म भन्छु 14 वर्षमा बिहे गरिदिनुपर्छ सबैको अब यो अहिलेको अवस्थाले गर्दाखेरि किनभने कोही राम्रा कोही चोखा बसेनन् नि त अब हाम्रो उमेरमा 14-16, 12-7 वर्षमै बिहे हुन्थ्यो होइन अनि त्यस कारणले गर्दाखेरि जोगिन्थ्यो धेरै जस्ता अब अहिले त ओह त्यत्रो 20-30 वर्ष हुन्जेलसँग त तिनीहरू कोही पनि चोखा छैनन् नि होइन 14 वर्ष माथि चाहिँ बिहे गरिदिइहाल्नुपर्छ भन्छु मैले अब कानुन त्यस्तो ल्याउनुपर्छ अब 14 वर्षभन्दा माथि गर्ने खाले कानुन ल्याउनुपर्छ त्यसपछि त्यसैमा रुँगिरहन्छ त्यो केटो पनि त्यो केटी पनि त्यसैमा रुँगिरहन्छ किनभने बेला चाहिँ पर्फेक्ट टाइम त्यो हो क्या अनि त्यसो भएपछि त्यसले नै त्यहीँ रुँगिरहन्छ अनि त्यसरी त नअगाएसम्म अगायो भने त जाला होइन त्यो पछिको कुरा भयो तर पनि यो यत्रो धेरै वर्ष पछि चाहिँ हुँदैन उनीहरू रेडी त्यही बेला भइसक्छ नि त अब 11 वर्ष गरेर बच्चा पाएर म भत्त पुरासी अहिले 11 वर्षको केटी 14 वर्षको केटा अस्ति नि के त ए अँ त नि अनि त्यो के सुषमा कार्की कसले लगेर पालेछ क्या त भक्तपुरमा त्यो त खोइ मिन्स भएर पायो कि नभए पायो त्यो चाहिँ थाहा छैन तर पनि अहिले त केटीहरू 9 वर्ष 10 वर्षमै मिन्स हुन्छ अनि यो अहिले खानपान यताउतिले गर्दा गयो त्यो खानपानहरू त्यो दूषित छ नि त अनि त्यसले गर्दाखेरि हलक्क बढिहाल्ने अनि उनीहरू पर सरिहाल्ने पर सरेपछि चाहिँ उनीहरू अब आइमाई भए हुँदैन केटी हुँदैन अब जसले जतिसुकै भने पनि शास्त्रको त्यही नै हो धर्मअनुसार अब यो कानुन त तपाईँले बनाएको मैले बनाएको जे बनाउँदा नि भयो नि भोलि फेरि 7 वर्षमा बिहे गरिदिँदा नि भयो कानुन परिवर्तन गरेर यो छ नि आमा अब यो धर्मकै कुरा गर्दाखेरि चाहिँ अलिकति धर्म अध्यात्मलाई उनीहरूले अलिकति बुझ्ने अवसर पाएका भए यसो हुँदैन थियो कि लाग्दैन तपाईँलाई यसो लाग्छ त्यो सानैदेखि यो दुइटै कुरा उसैदेखि पढाउनु पर्छ के भन्छ चार पाँच क्लास भएपछि उनीहरू बुझ्न सक्ने हुन्छन् नि त्यो बेलादेखि नै धर्म पनि र यो यो बारेमा पनि घरबार बारेमा पनि स्कुलमै पढाउनु पर्छ अब यो गर्दा यो हुन्छ है भनेर यति गरे चाहिँ यस्ता घटनाहरू अलिक कम हुन्थे होइन ज्ञानमा पनि अब धर्म योग तपाईँको अध्यात्म होइन यस्ता हाम्रो जति पनि सत्य सनातन पहिला पहिला थियो नि त्यो त्यो बेला त यस्तो केही पनि हुँदैन थियो होला अथवा त्यो त्योतिर पनि नजाउँ अब हामीलाई थाहा पनि छैन होइन किताबमा लेखिएका कुराहरू पढेर भन्ने हो त्यो पनि यसो विचार गर्दाखेरि त त्यो ज्ञान हुने हो भने त मान्छे आफैमा भित्र स्ट्रङ हुन्छ होइन नचाहिने कुराहरूमा पनि फस्दैन नि त होइन अहिलेको धेरै छाडा भयो ऊ बेला कस्तो हुन्थ्यो भने त्यही त्यो गुरुकुल को अस्ति नै भनेको थिएँ नि मैले 25 वर्षसम्म गुरुकुलमा बस्ने अध्ययन गर्ने अनि अब परिपक्व हुन्छ नि उनीहरू परिपक्व भएपछि अब बिहा गर्छौ कि तिमीहरू के भन्छ घरबारमा जान्छौ भनेर गुरुले सोध्ने अब घरबारमा गयो भने पनि अब 25 वर्ष भइसक्यो अब उनीहरूको त्यो पहिल्यै 7 वर्षमा 5 वर्षमा लाँदा थडाइ कन्टिन्यू गर्दै हुन्छ गुरुले अनि अब त्यो केटी चाहिँ भयो भने मेरो लाइफ ग्यारेन्टी हुन्छ भन्ने भएपछि त्यो केटी बिहे गर्ने हो होइन भने सन्यासमा जाने हो त्यसरी हुन्थ्यो नि त उनीहरूको त अब अहिले त हाम्रो त कहाँ अब आज भेट भयो भोलि सबै भइहाल्छ होइन बुझेपछि फिनिस्ड हुन्छ होइन भनेपछि त्यहाँ दुवैजनाको गल्ती त समीक्षा पनि गल्ती छ तपाईँको पल शाहको पनि गल्ती ललाई फकाइ भनेको एकचोटि हुन्छ होइन अब ललाई फकाइ गरेर ल अब त्यो चक्लेट खाने बेला त होइन त्यत्रो गीत गाएर महिनाको 5 लाख रुपियाँ कमाउने खाले अनि भएपछि त ऊ पनि ठुलै हो मान्छे अब हेर्दा त तरुनी देखिन्छ तरुनी भएर अब त्यो पलसित त्यत्रो गीतहरूमा म्युजिक भिडियोमा काम गरेर देख्दा टाँसिया देख्दा नाचिया देख्दा त ऊ पनि सानी त होइन होइन तर पनि अब कानुन बनाउँदाखेरि केटा र केटीलाई बराबर बनाउनु पऱ्यो केटीलाई अब 50% दिनुपर्छ त्यो 30% मात्रै होइन
कति 33% छ गरे नि अहिले 85% दे हुन्छ दिनलाई सरकारले तर पनि उनीहरु बराबर भएपछि त कानून बराबर लाग्नु पर्यो उला 12 वर्ष लाग्छ उलाई लाग्नु पर्यो नि 12 वर्ष नाबालिक दुई जनाले लड्थ्यो नि हो त्यहाँ है यसमा परिवारको पनि त गल्ती होला नि के भन्नुहुन्छ तपाई परिवारको गल्ती हुन्छ किनभने बच्चैदेखि सिकाउनु पर्यो यसो नगर यस्तो हुन्छ यो गर्दै यो हुन्छ भनेर आमाहरूले नि सिकाउनु पर्छ छोरीलाई छोरालाई बाबुहरूले सिकाउनु पर्यो भनेपछि स्कुलमा पनि सिकाउनु पर्यो ती गाईका कि आमाले अलि राम्रो चाहिँ उहाँलाई सिकाउनु पर्थ्यो सिकाउनु पर्थ्यो तर आमाले सिकाएको मान्ने खाले अहिलेका होइन हामी जस्तो बेला छैन हाम्रो बेलामा त अब कति वर्षसम्म त त्यस्तो कुरा त थाहा नै हुँदैन थियो तर 14 वर्ष नागेपछि चाहिँ कसरी राम्री हुन्छु भन्ने चाहिँ आउँथ्यो मनमा मनमा त्यस कारणले गर्दाखेरि नि फस्छन् अहिलेको केटीहरू त्यसरी अब हाम्रो त त्यतिखेर चानासै हुँदैन थियो नि घरको काम अब बाबा आमाले अराको मान्नु पर्ने होइन त्यस्तो अनि त्यसपछि त्यही पनि फस्ने त उसलाई नि फस्थेँ चिन्ता भएन अनि त्यो गल्ती दुईजनाकै हुन्छ हजुर एकल महिला भइकन पनि यति स्ट्रङ विचार छ तपाईँको यति यति राम्री देखिनुहुन्छ यति त सबैले तपाईँको प्रशंसा नै गर्छन् होइन राजपरिवारको होला भनेर भन्छन् अनि तपाईँलाई चाहिँ के लाग्छ तपाईँ राजपरिवारकै हुनुहुन्थ्यो कुनै जुनीमाकी यस्तोहरू पनि तपाईँ त थाहा पाउनुहुन्छ पास्ट लाइफमा के थियो त माताजी सबै कहाँ भन्न मिल्छ फेरि मान्छे आउँदैन भिड लाग्छ नि म अरूको नभन्ने खाले आफ्नै भन्ने खाले हजुरको चाहिँ मेरो त्यही के भन्छ प्यालेसमै थियो जन्म चाहिँ प्यालेसमै थियो होइन अनि एकल जीवन बिताउँदाखेरि तपाईँलाई कुनै पछुतो त छैन अह मलाई त मान्छे राख्दा पछुतो छ मान्छे भेट्नुखेरि पछुतो छ किनभने जोसुकै पनि श्रीमान श्रीमती मात्रै होइन अर्कै आफ्नै पनि ती मान्छे दुई चार दिन बस्यो भने बहिनीहरू नै पनि 4-5 दिन बसेपछि अनि मलाई अलि अप्ठ्यारो हुँदै आउँछ एक्लै बस्न मजा लाग्छ अँ उनीहरू गएको दिन चाहिँ एकछिन नाचौँ जस्तो कता उता कोठा जाँदा नि एक्लै कति रमाइलो लाग्छ होइन अनि फेरि मान्छे आएपछि चाहिँ मलाई अलिक समस्या हुन्छ एक्लै बस्दा चाहिँ मलाई असाध्यै खुसी लाग्छ आनन्द लाग्छ एक्लै बसिरहँदा चाहिँ कहिले काहीँ आइदियो हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन आफन्त एक्लै नै ठिक लाग्छ यहाँलाई होइन एक्लै चाहिँ बस्न नै अब बानी परेर कि फिलै त्यस्तो हुन्छ माताजी बानी परेर होला अब फिलै त्यस्तो हुन्छ है ल अब अन्तिम एक्लै हुँदाखेरि जिउ एकदम खुल्ला फुक्छ क्या मान्छे हुँदाखेरि अलिक साँगुरेको जस्तो हुन्छ मन अनि के भन्छ दिल एकदम फुकेर आउँछ नि त आज असाध्यै राम्री देखिनु भइरहेको छ आज तपाईँले त जहिले राम्रो देखिहाल्नुहुन्छ नि मलाई आफ्नो माताजीलाई राम्रो त देखिन्छ तपाईँले राम्रो देखा तपाईँको जहिले राम्रो देख्छ नि मलाई त्योहरूको चाहिँ आँखा राम्रो हो उहाँहरूको जसले हजुरलाई हेर्नुहुन्छ उहाँहरूको आँखा राम्रो भयो आँखा राम्रोले राम्रै देखेको अब तपाईँले यति कुराहरू राखिसक्नु भएको छ संसारभरबाट धेरैजनाले तपाईँलाई हेर्नुहुन्छ होइन तपाईँका कुराहरू मन पराउनेहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा सबैलाई अब मन सफा राखेर बस्नुहोस् होइन अब सकिन्छ भने मान्छेलाई हेल्प गर्ने सकिँदैन भने खुट्टा नतान्ने जो जहाँसुकै जान्छ उसको कर्मले गएको हामी जहाँसुकै जान्छौँ हाम्रो कर्मले गएको आफूले कर्म राम्रो गर्ने आफ्नो राम्रै हुन्छ किनभने अब गहुँ रोपेर धान त फल्दैन त्यस कारणले अर्काको खुट्टा तान्न छोडिदिनुहोस् सबैले आफूलाई हेर्ने अरूलाई नहेर्ने त्यो माथि गयोस् कि तल जाओस् कि के मतलब पहिला आफूलाई भाग्य र कर्मले निर्धारित आफ्नो भाग्य र कर्मले निर्धारित हुन्छ आफूलाई पहिला हेरेर आफूलाई माया गर्नुहोस् म कसरी राम्रो हुन्छु म कसरी स्वस्थ हुन्छु म के गरेर खुसी हुन्छु भनेर आफूलाई पहिला हेर्ने अनि सेकेन्ड पर्सनलाई हेर्ने खुट्टा तान्ने काम नगर्ने कसैले पनि ल आफ्नो विचारहरू राखिदिनु भयो अब हामी लगभग धादिङतिरै भेट्छौँ होला होइन होला अब म 15-20 गतितिर चाहिँ सर्छु होला सर्नुहुन्छ है धादिङतिरै भेट्छौँ अहिलेलाई छुट्यौँ हामी हस् हस् धन्यवाद नानी हस् माताजी